नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ स्पाइसी ससेजको रेसिपी लिएर आएकी छु। यसरी बनाएको ससेजको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै ससेज बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई पनि एकदमै मन पर्नेछ। आउनुस् स्पाइसी ससेज बनाउनतिर लागौँ है त। अब ग्यासमा एउटा प्यानलाई तताएर म यसमा तेललाई राख्दैछु। यहाँ चाहिँ मैले चिकन ससेजलाई 5 मिनट जति बोइल गरेर यसरी काटेर लिएकी छु। यहाँ चाहिँ तेल तातिसकेको छ। अब म यो काटेको ससेजलाई यो तेलमा राखेर फ्राई गर्दैछु। यसरी बेला बेला चलाउँदै हामीले ससेजलाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। मिडियम टु लो फ्लेममा मैले यहाँ ससेजलाई यतिको रातो हुने गरी फ्राई गरिसकेकी छु। अब म यसलाई तेलबाट बाहिर निकाल्दैछु। अब सेम प्यानमा म मसिनो गरी काटेको यो अदुवा र लसुनलाई फुराउँदैछु। अब यसमा मैले 2 वटा काटेको हरियो खुर्सानीलाई पनि राखेकी छु। अदुवा लसुन र खुर्सानी यतिको भएर फ्राई भइसकेपछि मैले यसमा एउटा मसिनो गरी काटेको प्याजलाई पनि राखेकी छु। थोरै मात्रामा बेसारलाई पनि मैले यहाँ राखेँ। अब प्याजलाई एकैछिन भुटिसकेपछि मैले यसमा 2 चम्चा जति टोमेटो केचपलाई पनि राखेकी छु। थोरै मात्रामा सोया ससलाई पनि मैले यहाँ राखेकी छु। अब यसलाई एकपटक चलाउनु पर्छ। अब चाहिँ मैले यसमा रातो धुलो खोर्सानीलाई पनि राखेकी छु र थोरै स्वादअनुसार नुनलाई पनि यहाँ राखेकी छु। अब यसलाई एकपटक मिक्स गरौँ। र एकैछिन पाकिसकेपछि अब चाहिँ म यसमा सेतो तिललाई पनि राख्दैछु। यो चाहिँ अप्सनल हो। यदि हजुरहरूले पनि सेतो तिल राख्नुभयो भने यसको स्वाद अझै मिठो हुन्छ। अघि फ्राई गरेर राखेको ससेजलाई अब यसमा राखेर राम्रोसँग चलाउनु पर्छ। ससेजलाई एकैछिन फ्राई गरिसकेपछि अब यसको माथिबाट म थोरै मात्रामा मरिचको धुलोलाई पनि राख्दैछु र यसको माथिबाट म चिल्ली फ्लेक्सलाई पनि राख्दैछु। हामीले यो ससेज चाहिँ पिरो स्पाइसी बनाएको हुनाले यसमा अलि बढी मात्रामा पिरो राखेको हो। यदि हजुरहरू पिरो कम खानुहुन्छ भने पिरो कम राखेर पनि बनाउन सक्नुहुनेछ। अब माथिबाट म काटेको हरियो धनिया पत्तालाई पनि राख्दैछु। अब चाहिँ यसलाई एकपटक फेरि चलाउनु पर्छ। अब चाहिँ हाम्रो यो स्पाइसी ससेज पाकेर रेडी भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई पनि अफ गरिदिनु पर्छ। अब यसरी पकाएको ससेजलाई हामीले सर्भ गरेर स्न्याक्स अथवा खानासँग पनि खान सक्छौँ र यसको स्वाद पनि एकदमै मिठो हुनेछ। हजुरहरूले पनि एकपटक अवश्य ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।